नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। लुम्बिनी प्रदेश सरकारले प्रदेशका 2वटा प्रादेशिक अस्पतालका लागि व्यवस्था गरेको बजेट कार्यान्वयनमा आएको छ। आजदेखि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ओपीडी र इमर्जेन्सी टिकट तथा बेड निशुल्क भएको छ। आजको समाचारमा कर्णाली प्रदेश सरकारले देउडा गीत संस्कृतिको संरक्षणमा गरेको प्रयासको विषय छ। अनि चरा पर्यटन मार्फत आर्थिक समृद्धि खोज्ने प्रयास स्वरूप जगदीशपुर ताललाई चरा आरक्ष घोषणा गरेको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी सरकारद्वारा प्रादेशिक अस्पतालका लागि व्यवस्था गरेको बजेट कार्यान्वयनमा आजदेखि ओपीडी र इमर्जेन्सी टिकट तथा बेडको शुल्क नलाग्ने। सिक्टा सिंचाई आयोजनाको पानी खेतबारीमा पुगेपछि बाँकेको फतेपुरका किसान हर्षित। वर्षा नभएको समयमा धान रोप्न किसानलाई सहज। विश्व रामसार क्षेत्रमा सूचीकृत कपिल वस्तुको जगदीशपुर ताल नेपालको दोस्रो पंक्षी आरक्ष घोषित। चरा पर्यटनको विकास र आकर्षण बढाउने उद्देश्य। युक्रेनको दक्षिणी सहर निकोपोलमा रुसले गरेको मिसाइल आक्रमणमा पनि कम्तीमा 37 जनाको मृत्यु। आवासीय भवनमा पनि क्षति। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले जितका लागि स्कटल्यान्डलाई दियो 129 रनको लक्ष्य। स्कटल्यान्ड जवाफी ब्याटिङ गर्दै। समाचार अब विस्तारमा। आजदेखि लुम्बिनी प्रदेशका 2वटा प्रादेशिक अस्पतालमा जाने बिरामीहरूले ओपीडी र इमर्जेन्सी टिकट तथा जनरल बेडको शुल्क तिर्न नपर्ने भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ओपीडी र इमर्जेन्सी टिकट तथा बेड निशुल्क हुने भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा यी 2 अस्पतालमा उपचारका लागि आउने बिरामीलाई ओपीडी र इमर्जेन्सीको टिकट तथा जनरल बेडको शुल्क नलिने घोषणा आजदेखि कार्यान्वयनमा आएको हो। बजेट कार्यान्वयनमा आएसँगै उक्त सुविधा लागू भएको लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री इन्द्रजित थारूले बताउनुभयो। ओपीडी र जनरल बेड निशुल्क गर्न बजेटमा 1,50 लाख रुपैयाँ विनियोजन भएको छ। आजदेखि लुम्बिनी प्रदेशका 2वटा प्रादेशिक अस्पतालमा जाने बिरामीहरूले ओपीडी र इमर्जेन्सी टिकट तथा जनरल बेडको शुल्क तिर्न नपर्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदान गरेको सुविधाप्रति तपाईँ के भन्नुहुन्छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको आवाजमा। त्यो कर्मश लागू गर्दै गयो भनेपछि त्यो ठिक छ, लागू हुन पर्यो। यदि घोषणा मात्रै गर्ने, लागू गर्न सकेन भने त्यसको काम भएन। भर्खरै आजदेखि लागू गरेको छ, घोषणा गरेको छ, त्यो लागू हुन्छ होला, त्यो गर्छन् होला। यो अभियान राज्यले ल्याए एकदम राम्रो हो मलाई लाग्छ। राज्यले दिएको सुविधा एकदम राम्रो हो, घोषणा राम्रो गर्नु भएको छ है। तर घोषणा गरिसक्यो भने कार्यान्वयन गर्न गाह्रो छ। एकदमै राम्रो लाग्यो र सबै कुरा ठिक लाग्यो। तर अझै चाहिँ दुखी गरिबहरूलाई त अझै हेर्दै हुन्थ्यो। अछुत उपचारमा बेड मात्र नभएर है आज त निःशुल्कै हामीले टिकट काट्यौँ। एकदम चाहिँ उसका कडाइका साथ नियम चाहिँ पालना भयो, लागू भयो भनेपछि गरिब जनताको लागि राम्रो छ। यदि चाहिँ त्यही उसमा मात्रै बोल्ने मात्रै अब यहाँ चाहिँ गरिब जनताले चाहिँ तिरेको तिरै गर्नुपर्ने हो भने त त्यसलाई खासै राम्रो चाहिँ सरकारले गरेको एकदमै राम्रो छ हैन। यहाँ चाहिँ एउटा काम चाहिँ राम्रो छ, सिस्टम चाहिँ सही छैन के। तपाईँको अब चाहिँ यहाँ चाहिँ कोही अघि आउँछ र साँझैसम्म पनि पालो पाउँदैन हेर्नुहोस् हैन। अनि कोही चाहिँ पछि आउँछ र अघि काम भ्याएर गइहाल्छ। यो सिस्टम मात्रै अलिकति खराब छ, अरू सबै कुरा लगभग ठिकै छ। त्यो एकदम राम्रै हो सर हैन। किनभने मान्छेहरूको अब आर्थिक अवस्था धेरै कमजोर छ सर हाम्रो अब नेपालमै भनौँ न। अब त्यो अब जस्तो त्यो नाम दर्ता गर्ने अनि त्यहाँबाट तपाईँको बेडको यो लिएन भने त धेरै राम्रै हो नि सर।
लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना तथा कार्य सञ्चालन आदेश 2078 खारेज गरेको छ। लुम्बिनी प्रदेशको मन्त्री परिषदको बैठकले प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना तथा कार्य सञ्चालन आदेश 2078 खारेज गरेको हो। यस्तै लुम्बिनी प्रदेश सरकारले केही मन्त्रालयको नाम समेत हेरफेर गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रदेश सरकारका आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्री एवं प्रवक्ता तिलकराम शर्माले प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 को अनुसूचीमा हेरफेर गरेको बताउनुभयो। यस्तै प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशमा विद्युतीय ऊर्जाको उत्पादन, प्रसारण र वितरण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने, जगदीशपुर बर्ड सेन्चुरी पंक्षी आरक्ष्य कार्ययोजना व्यवस्थापन योजना स्वीकृत गर्ने निर्णय समेत गरेको छ। सिक्टा सिंचाई आयोजनाको पानी खेतबारीमा पुगेपछि बाँकेको फतेपुरका किसानहरू हर्षित भएका छन्। आयोजनाले पूर्वी नहर मार्फत राप्ती सोनारी गाउँपालिका 6 फतेपुर स्थित पुरानो नहरमा पानी छाडेपछि किसान खुसी भएका हुन्। वर्षा नभएका कारण सहज रूपमा धान रोप्न नसकेको बेला खेतबारीमा सिक्टाको पानी पुगेपछि किसानलाई ठूलो राहत पुगेको राप्ती सोनारी गाउँपालिका 6 का वडा अध्यक्ष लवराज खरेलले बताउनुभयो। किसानको माग अनुसार सिक्टा सिंचाई आयोजनामा पहल गरेपछि आयोजना कार्यालयले पुरानो नहरमा पानी छोडिदिएको हो। उक्त नहरको पानीले वडा नम्बर 6 र 7 का किसानले खेती गर्न सक्नेछन्। आयोजनाले अगैया स्थित मुख्य बाँधबाट राप्ती सोनारीको बैजापुर, बिनौना, फतेपुर हुँदै नारायणपुर गाउँपालिकासम्म राप्ती नदीको पानी पुर्याउने लक्ष्यका साथ नहर निर्माणको काम गरिरहेको छ। देउडा गीत नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशमा गाइने प्रचलित लोक गायन शैली हो। पश्चिमा गीत सङ्गीतको प्रभाव न्यूनीकरण गर्ने गरी देउडा गीत संरक्षणमा सबैको चासो बढेको छ। यता देउडा गीत संस्कृतिको संरक्षण गर्न कर्णाली प्रदेश सरकारले विभिन्न प्रयास गरिरहेको छ। देउडा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको लोकप्रिय खेल मानिन्छ। हुम्ला, मोगो, जुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत, अछाम, बाजुरा, बझाङ, डडेलधुरा, बैतडी लगायतका जिल्लामा सामाजिक परिवेशलाई गीतिलय, कविता, व्यङ्ग्य, प्रहसन र कथाका माध्यमबाट चित्र गर्ने देउडा गीत संस्कृतिले यस क्षेत्रको सांस्कृतिक पहिचान बोकेको छ। युवा पुस्तामा देखिएको आधुनिक गीतप्रतिको आकर्षणले पनि देउडा लोकप्रिय बन्न छाडेको जानकारहरूको भनाइ छ। सङ्गीत र नृत्य दुवैको प्रतिनिधित्व देउडाले गर्ने हुँदा यसले समाजको वास्तविकता बोल्ने र इतिहासको जगेर्ना गर्ने गरेको पाइन्छ। देउडा खेलको नाममा विकृति र विसङ्गति भित्रिएको प्रति कतिपयको दुखिचो छ। अब कुनै राजनीतिक पृष्ठभूमिका गीत गाउने भने त्यो तरिकाले गाउनु पर्यो। पुरानो संस्कृतिको जगेर्ना गर्ने देउडाको गीत गाउने भने त्यो गर्नु पर्यो। तेरो पै मेरी जो तँ पहिला आउनेस् म पहिला जाने, तेरो तँ नजारी तिरुला म पहिला ल्याउँला, त्यो तरिकाले गाउन हामीलाई पनि चित्त बुझ्दैन। देउडा संस्कृति बचाउनका लागि विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन्, तर सरकारको सक्रियताले मात्र देउडा गीत संस्कृतिको संरक्षण सम्भव हुने देउडा पारखीहरू बताउँछन्। देउडा संरक्षणको लागि प्रदेश सरकारले पनि अलिकति आर्थिक सहयोग गरिदिएको भएर विभिन्न सङ्घ संस्थाहरू छन् सुर्खेतमा काम गर्ने सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट पहल गरेको भए देउडा महोत्सव र देउडा मेला चाहिँ एकदमै भव्य र सभ्य रूपले सम्पन्न हुने थियो। साउन 1 गते देउडा गीत संस्कृति संरक्षण गर्ने गरी देउडा पर्वलाई भव्य तौरले मनाउने दिनका रूपमा कर्णाली प्रदेश सरकारले आधिकारिक घोषणा गरे पनि हरेक महिनाको 1 र 15 गते राजधानी वीरेन्द्रनगर सुर्खेतमा स्वत देउडा पारखीहरूको मेला लाग्ने गर्दछ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलको प्रचार प्रसार गर्न गुल्मीको ऐतिहासिक तपोभूमि रेसुङ्गामा साउने मेला सुरु भएको छ। गुल्मीको सदरमुकाम तमघास अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि साउनभर 1 महिनासम्म मेला सुरु गरेको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। रेसुङ्गामा पूजा आजा गर्न गुल्मीसहित छिमेकी जिल्ला लगायत नेपालका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू 1 महिने मेलामा पुग्ने गर्दछन्। नेपालकै 4 धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले गरेका पापहरू नष्ट हुने धार्मिक मान्यता छ। दाङको प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको रूपमा रहेको बगार बाबा धाम रिहारको विकासका लागि गुरुयोजना अनुसार लगानी जुट्न सकेको छैन, जसले गर्दा सोचे जस्तो पूर्वाधार निर्माण हुन नसकेको हो। नयाँ 100 पर्यटकीय गन्तव्यको सूचीमा परेको धामको विकासका लागि ध्यान दिन स्थानीयले आग्रह गरेका छन्। लमै नगरपालिकाले करिब 20 लाख खर्च गरेर रियार बगार बाबा धामको विकासका लागि गुरुयोजना तयार पारे पनि सो अनुसारको लगानी जुटाउन सकिएको छैन। गुरुयोजनामा 2 दर्जन बढी पूर्वाधार बनाउन 65 करोड बढी लगानी आवश्यक पर्ने उल्लेख छ। अहिलेसम्म प्रदेश सरकारबाट धार्मिक पर्यटन पूर्वाधार विकासमा 20 लाख र सङ्घीय सरकार अन्तर्गत राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमबाट पोखरी निर्माणको लागि 18 लाख लगानी जुटे पनि बाँकी पूर्वाधार निर्माणका लागि लगानी जुट्न सकेको छैन। त्यो डिपिआर अनुसारको चाहिँ लगानी भयो भने अगाडि बढ्नेछ र त्यो अनुसारको हातेमालो सबै चाहिँ एकजुट भएर यो रिहारलाई एकदमै चाहिँ अगाडि बढाउन म विनम्र अनुरोध गर्दछु। लमै नगरपालिकाको प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा रिहार बगार बाबा धाम रहेको छ। यहाँ देशभित्र र देश बाहिरका धार्मिक पर्यटकहरू आउने गर्छन्। हरेक वर्ष माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्छ। रिहार धामको प्रसिद्धिलाई बचाइराख्न र योजनाबद्ध विकासको लागि गुरुयोजना तयार पारिएको लमै नगरपालिकाका इन्जिनियर सौगात ओलीले जानकारी दिनुभयो। गत साल पनि यही मास्टर प्लान मुताबिक हामीले के भन्छन् त्यहाँनिर एउटा मन्दिरको निर्माण गरेका छौँ। यही मास्टर प्लानलाई बोकेर गत सालको पनि एउटा बजेट आएको थियो। यही मास्टर प्लानमा हामीले टेकेर हामीले यसलाई अग्रता दिइरहेको छौँ। गुरुयोजना अनुसारको लगानीको खोजी स्थानीय सरकारले गरिरहेको भए पनि आवश्यक अनुसारको लगानी जुट्न सकेको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेश सरकारद्वारा बाँकीको खजुरामा प्रस्ताव गरिएको लुम्बिनी प्रदेश विश्वविद्यालयको स्थापनाका लागि नागरिक स्तरबाट चासो देखाइएको छ। लुम्बिनी प्रदेश विश्वविद्यालय नागरिक सरोकार विषयक छलफल गोष्ठीका सहभागीले प्रदेश सरकारले घोषणा गरेको प्रस्तावित विश्वविद्यालय सञ्चालनका लागि तत्काल आवश्यक पहल गर्न जनप्रतिनिधि र शिक्षाका सरोकारवालाहरूलाई आग्रह गरेका छन्। कार्यक्रममा प्रदेशसभा सदस्य आइपी खरेलले प्रदेश विश्वविद्यालय खजुरामा नै बन्ने भन्दै यसको स्थापना र सञ्चालनको वातावरण तयार पार्न आग्रह गर्नुभयो। विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताललाई पंक्षी आरक्ष घोषणा गरिएको छ। पर्यापर्यटन, चरा पर्यटनको विकास र आकर्षण बढाउन जगदीशपुर ताललाई लुम्बिनी प्रदेशकै पहिलो र नेपालको दोस्रो चरा आरक्ष क्षेत्र घोषित गरिएको हो। विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताललाई बर्ड स्याङ्चुरी अर्थात् पंक्षी आरक्ष घोषणा गरिएको छ। जगदीशपुर ताललाई लुम्बिनी प्रदेशकै पहिलो र नेपालको दोस्रो चरा आरक्ष घोषित गरिएको हो। पर्यापर्यटन, चरा पर्यटनको विकास र आकर्षण बढाउन ताललाई पंक्षी आरक्ष घोषणा गरिएको हो। यसअघि कैलालीको घोडाघोडी ताललाई पंक्षी आरक्ष घोषणा गरिएको थियो। लुम्बिनी प्रदेशको वन वातावरण तथा भू संरक्षण मन्त्रालयको आयोजना तथा पंक्षी संरक्षण सङ्घ नेपाल र डिभिजन वन कार्यालय कपिलवस्तुको संयोजनमा ताल क्षेत्रको किनारमा आयोजित घोषणा सभामा ताललाई वर्ल्ड स्याङ्चुरी घोषणा गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले परेवा उडाई शिलालेख अनावरणपछि बैलुन उडाएर कार्यक्रमको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले जगदीशपुर तालमा ऐतिहासिक र दूरगामी काम भएको दावी गर्नुभएको छ। हाम्रा पाहुनाहरू, मान्छे पाहुना आउने पनि कस्तो भाग्यशाली कपिलवस्तु, मान्छे पाहुना ल्याउने लुम्बिनी पनि है, चरा पाहुना ल्याउने जगदीशपुर ताल पनि है। यो भन्दा ठुलो सम्पदा के हुन्छ संसारमा, यति भनिदिनुस् न तपाईहरु। त्यो अवसरमा ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री वीरबहादुर राणाले जगदीशपुर तालले आजदेखि आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको चर्चा गर्नुभएको छ। उहाँले ताललाई बहुउपयोग गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। आज यो तालको संरक्षणलाई यसलाई कसरी चाहिँ गर्ने र बढीभन्दा बढी किसानहरूलाई चाहिँ कसरी सिँचाइ सुविधा चाहिँ पुर्याउने र त्यसको जुन संरक्षण
अहिले पनि हामी देखिरहेका चाहिँ यसको साँच्चै एउटा सही संरक्षण यसले प्राप्त गर्न सकेको चाहिँ छैन। कार्यक्रममा वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र बहादुर हमालले जगदीशपुर ताल मुलुककै मुख्य सम्पदा रहेको औल्याउनुभयो। हेक्टर जमिन सिँचाइ गर्ने योजना समेत बनेको थियो। त्यसकारणले पनि यो ताल महत्त्वपूर्ण ताल रहेको म यहाँहरूसम्म अनुरोध गर्न चाहन्छु। वन वातावरण तथा भू संरक्षण मन्त्रालयले 5 वर्षे कार्ययोजना स्वीकृत गरी 5 वर्षमा 23,60,25,000 प्रस्ताव गरेको डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख विजयराज सुवेदीले बताउनु भएको छ। जगदीशपुर ताल अजीव चराहरूको घर हो, जहाँ उनीहरू चिसो छल्न आउने गर्छन्। यो तालमा हरेक वर्ष विश्वमा नै लोपन्मुख मानिएका चराहरू समेत आउने भएकाले यो आफैमा अजीव चराहरूको घरको रूपमा विकास हुँदै गएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। रोल्पाको सुनिल स्मृति गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि धार्मिक तथा ऐतिहासिक स्थलको संरक्षण गर्न थालेको छ। प्युठानको स्वर्गद्वारी आउने आन्तरिक तथा बाह्य पर्यटकलाई रोल्पासम्म ल्याउनका लागि गाउँपालिकाले बृहत योजना बनाएको हो। गाउँपालिकाभित्र रहेका धार्मिक तथा ऐतिहासिक क्षेत्रको संरक्षण गर्ने क्रममा 2 नम्बर ओडामा पर्ने स्वर्गद्वारी महाप्रभुले स्नान गरेको लुङ्ग्री र माडी खोलाको किनार चतुर्भुज तटीय पार्क निर्माण, सतीदेवीको अङ्गपतन भएको त्रिपुरेश्वरी मन्दिरको मूल मन्दिर पुनर्निर्माण गरिएको छ। यस्तै 2 नम्बर ओडाकै अर्को ऐतिहासिक स्थल खुङ्ग्रीकोट दरबारको पनि संरक्षण गर्ने काम भइरहेको सुनिल स्मृति गाउँपालिका 2 का वडा अध्यक्ष नेत्रबहादुर गिरीले बताउनुभयो। भोलिका दिनहरूमा पर्यटकहरू स्वर्गद्वारी हुँदै तल चतुर्भुज हुँदै त्रिपुरेश्वरी मन्दिर र यहाँबाट हामीहरूको यो राज दरबार छ खुङ्ग्रीकोटमा, त्यहाँसम्म जाने वातावरण गऱ्यौँ भने पर्यटकीय क्षेत्र घोषणा गर्न पनि सकिन्छ। गाउँपालिकाको 1 नम्बर ओडामा पर्ने रातो माटोमा पार्क बनाउने, 6 नम्बरमा रहेको गजुलकोट दरबारको संरक्षण गर्ने काम पनि भइरहेको छ। गाउँपालिकाको पर्यटन प्रवर्धन गर्ने योजनाले यस क्षेत्रमा पर्यटकीय चहलपहल बढ्ने स्थानीयको विश्वास छ। देश विदेशबाट पनि यहाँ पर्यटक आउन सक्छ। अब यहाँ हुँदै तपाईँको माथि जलजला आदि क्षेत्रहरूमा पनि यही बाटाबाट जाने हुने हुन्छ र एउटा आर्थिक दृष्टिले पनि यो निकै बलियो हुन जान्छ र धार्मिक हिसाब किताब पनि यो महत्त्वपूर्ण। अब यसको धार्मिक विकास पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। गाउँपालिकाले बनाएको पर्यटन प्रवर्धन गर्ने योजनामा प्रदेश सरकारले पनि सहयोग गर्दै आएको छ। गत आर्थिक वर्षमा मात्रै प्रदेश सरकारले तटीय पार्क निर्माण र मन्दिर निर्माणका लागि 60 लाख लगानी गरेको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 135 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1473 जनाको पीसीआर परीक्षण गर्दा 114 जनामा र 1568 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1439 पुगेको छ। पछिल्लो 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनको दक्षिणी सहर निकोपोलमा रुसले गरेको मिसाइल आक्रमणमा परि कम्तीमा 37 जनाको ज्यान गएको छ। केही नागरिक घाइते भएका छन्। त्यहाँ पछिल्ला 3 दिन यता लगातार आक्रमणका घटना भइरहेका छन्। रुसको लामो दूरीको क्रुज मिसाइल आक्रमणले मध्य सहर डिनिप्रोमा रहेको अन्तरिक्ष रकेट प्लान्टमा समेत क्षति पुगेको युक्रेनले जनाएको छ। आक्रमणबाट नजिकै रहेको आवासीय भवनमा पनि क्षति पुगेको छ। रुसको निशानामा आवासीय भवन तथा महत्त्वपूर्ण क्षेत्रहरू परेका छन्। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। झन्डै 6 महिनादेखि जारी लामो युद्धका कारण रुस तथा युक्रेनका हजारौं सेना र नागरिकले ज्यान गुमाइसकेका छन्। अब आर्थिक समाचार। नयाँ आर्थिक वर्ष 2079-80 को पहिलो दिन आज शेयर बजार सामान्य बढेको छ। नेप्से आज 1.93 अङ्कले बढेर 2011.39 बिन्दुमा पुगेको हो। बैंक, व्यापार, उत्पादन, जीवन बीमा र लगानी समूहको शेयर सामान्य बढेको छ। आज 210 वटा कम्पनीका 30,45,000 किता शेयर 1 अर्ब 23 करोड 24 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकोसी जलविद्युत कम्पनीको 6 करोड रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपालले घरेलु टोली स्कटल्यान्डलाई जितका लागि 129 रनको लक्ष्य दिएको छ। ताइतवर्ड क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 5 बलमा अल आउट हुँदै 128 रन मात्रै बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 40 रन बनाए। विनोद भण्डारीले 13 र देव खनाल तथा रोहित पौडेलले समान 10-10 रन बनाए। ओपनर कुशल भुर्तेल 3 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र करण केसीले समान 7 रन बनाए। आरिफ शेख 0 रनमा आउट भए। यस्तै सन्दीप लामिछानेले 22 रनमा आउट हुँदा किशोर महतो 0 रनमा अभिजित रहेका छन्। स्कटल्यान्डका हमजा ताहिरले 4 तथा मार्क वाटले 3 विकेट लिए। स्कटल्यान्ड अहिले जितका लक्ष्य पछ्याएर जवाफी ब्याटिङ गरिरहेको छ। आज घरेलु टोली विरुद्ध नेपाल जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। यस्तै नेपाल स्कटल्यान्ड विरुद्ध लगातार दोस्रो भेटमा जित निकाल्न चाहन्छ। यस अघिको भेटमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। अब मौसम। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशका पहाडी भूभागका क्षेत्रहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी सरकारद्वारा प्रादेशिक अस्पतालका लागि व्यवस्था गरेको बजेट कार्यान्वयनमा आजदेखि ओपीडी र इमर्जेन्सी टिकट तथा बेडको शुल्क नलाग्ने। सिक्टा सिंचाई आयोजनाको पानी खेतबारीमा पुगेपछि बाँकेको फतेपुरका किसान हर्षित। वर्षा नभएको समयमा धान रोप्न किसानलाई सहज। विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल नेपालको दोस्रो पंक्षी आरक्षक घोषित। चरा पर्यटनको विकास र आकर्षण बढाउने उद्देश्य। युक्रेनको दक्षिणी सहर निकोपोलमा रुसले गरेको मिसाइल आक्रमणमा परि कम्तीमा 37 जनाको मृत्यु। आवासीय भवनमा पनि क्षति।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले जितका लागि स्कटल्यान्डलाई दियो 129 रनको लक्ष्य। स्कटल्यान्ड जवाफी ब्याटिङ गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।